तपाईँलाई थाहा छ एकचोटि 5वटा चिल नि आकाशमा सबैजना 6 फन्को लगाएर होइन अनि एउटा चिल चाहिँ हराएर कहाँ गयो त्यो चिल आकाशमा 5 फन्का लाग्यो अनि एउटा चिल कहाँ हरायो आकाशमै हरायो होला किनकि चिल त उड्दै उडेन 5वटा चिल आकाशमा उड्यो होइन अनि कसरी त अनि एउटा चिल कहाँ गयो भन्ने बुझेँ अनि त्यो चिल चाहिँ के भएछ थाहा तपाईँलाई एक मन गयो अनि बित्तिकै थाकेर नि उता डाँडे पारातिर गएर बसेछ अनि 2 वर्षपछि चाहिँ फेरि आएर घुम्दा यता कोही पनि थिएन अरे त्यो ठाउँमा किनकि सबैजना चाहिँ यो अर्कै भएर चाहिँ गइसकेको छ अनि त्यो एउटा त फेरि फर्केर गयो त्यो पनि त्यो ठाउँमा होइन अर्कै ठाउँमा गयो त्यो चाहिँ फेरि अर्कै देशमा गएर नि आकाशको माथि गएर मैले